ए त्यसो गरेपछि त अनि तनाव त दिने नै भयो नि भुटी थेतारे गर्दा हैरान हुन्छ पुरै एक बाल्टी बढी मार्दैछ कसो भएको थियो होला जाल खेले हो नि त यो जालमा होइन त हामीले ल्याएको माछा जालको माछा जाल सुकाए नि होइन ल ठिक छ कतिलाई नि परेछ त अब यो भोटीले तनाव दिन्छ जस्तो छ क्या एकदम यस्तो खाले त हेर्नु त यस्तो घाँटी फेरि यस्तो यस्तो पडिँदाखेरि टक टक गरेर ल्याउनु हाइया बाबा उफ यो त भाइ खान्छ जाऊ त मार त भर्खरै हेरेको त अब यो खनाउँदा त कस्तो होला फेरि आमा त्यो त अलग्गै राख्नुपर्ने भयो है अलग्गै राख्यो त ठुलो खाले त्यो भनेको छोपमा हानेको क्या चप्पल माछा खोलाम सब जालमा भएर सजिलो भएको थियो यहाँ आएर गाह्रो भयो क्या तिमीलाई यार अनि एकजना कस्तो चुकेर खान्छ बाबुले साह्रै गाह्रो भयो जालमा गाह्रो भएको थिएन जालमा भएर गाह्रो भएको थिएन यहाँ कति गाह्रो भयो 5 जनाले जाल हानेको गरेको अनि एकजनाले अनि भटाले भटाने बटले गरेको जाल हान्ने बेला फेरि अब जाल हानेर भिडियो गर्नै पाएन कि फेरि खोइ जाल हानेको भन्ला है त्यही हेर उता गयो त्यो पनि केही छैन रक्सी तिम्रै छैन क्या है फेरि अनि त रक्सी र माछा हान्थ्यो के हुन्छ निन्द्रा त खतरा लाग्छ सालाजी जालमा राम्रै परेको थियो नि माछा होइन राति लाग्छ कि जालमा त माछा त धेरै सब छेराको माछा अनि ती 3वटा जालले त हानेको नानी एउटा यसलाई भन्छ दुई मुखे बुझ्न आएको खै यता देखा त यो खाले हजुर हेरी खाले चाहिँ दुई मुखे बुझ्न आएर ल खानालाई चाख्नलाई चाहिँ राखेको यो खाले है दुई मुखे ए यो जालमा अड्किँदो रहेछ नि होइन यो बाम त आउँछ किन्न आउने बेला झिक्न गाह्रो हुँदो रहेछ जालै च्यात्कियो हजुर नानीको जाल झडप्पै गयो 4-5 वटा आँखै फुट्यो नि त जालको हेर्नुहोस् माछा माछा खोजेर आएर सुतेको जाल सुकाउने राम्रोसँग जाल राम्रोसँग सुकाउनु भनेको हुन्छ भोलि फेरि टालटुल गरेर जानु अनि कति किलो छ होला 4 किलो 4 किलो त्यस्तै होला बेन हजुर के हो यस्तो पयालो यो बुझ्दैन के भन्छ रे त्यो बेसार हालेको बुझ्न कि त्यसलाई तेल सेल नटकाइकन पहिला बेसार हाल्यो यस्तो के बेना के अरे सुकु दिदी पढ्दाखेरि बा उहाँ द्वाली थुनेर लिएर आएको अरे हामी नै थियौँ क्या द्वालीमा अनि 2टा कि 3टा पिस परेर कि दिदीलाई अनि खाएर स्कुल जानुभयो अरे अनि स्कुलमा चाहिँ डकर आयो अरे कि स्कुलबाट अनि पढेर आउँदाखेरि स्कुलमा पनि डकर आउने अरे एकदम मिठो लाग्ने अरे कि अनि बाटा सोमीधारामा आउँदा पनि डकर आयो अरे सधैँ मजा भयो भन्थ्यो कि सुकु दिदीले गएर भन्नु मैले कहिले सम्झाइन्छ नि तिमीले बिर्सेकै छैन ल साँझे बुझ्नु देखाउनु त सालाजी यही हो भेनाजु तपाईँको जानु पऱ्यो नि हो ल हेर्नुहोस् त ओहो यो हेर्नुहोस् यसलाई बेसार हाल्नै पर्दैन भेना होइन यो ढाडे यो चाहिँ बेसार हाल्न पर्दैन भेनाजु यो कलर हेर्नुहोस् कलर 5 वर्ष पुरा आज हामी कजन थियौँ 5 जना होइन त 5 पानी हाल्यो नि त ल हेर्नुहोस् ल
यसकी माथि तर्काने यसले त भेना माछै खाइदिए हजुरलाई हेर्नुहोस् यसको त मुहामा माछै छ माछै छ यो पाखा निकालेपछि खा होला यो यहाँ यो पखा निकालेपछि खाएको हेरी पनि मिठो हुन्छ होइन यो खालि यो त कतिला हो नि त्यो खालि कतिला बुझ्दैन गदेर गड्यो होला गडेर यो त हामी त फुरुम ल्यायो होइन कन्छ फुरुम हालेर लयो हुन्छ नि प्लास्टिकमा फुरुम अनि भोलि बिहान बनाइ भइहाल्ने अहिले किन होइन कहाँ बेलुकी त कहाँ भ्याउँछ त नि यसलाई भन्छ काने काँडे हाम्रो यसलाई भन्छ सुइरे यो र यो छुट्टै हो यो छुट्टै छुट्टै माछा हो यो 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 नि कानेमा पर्छ फुर्लुम बोक्ने मान्छेलाई त माछा चिनाइदिनु है जालहारीले कस्तो कस्तो सुइरे भन्ने अझ यो पनि हो के भने जाल हान्दाखेरि अघि नै कहाँ कहाँ गयो गयो जाल हानेर यसलाई भेना भ्यात्ती माछा भन्छ है हेरी यो अहिले कालो कोटी अहिले चाहिँ अब बल्ल माछा चाहिँ हेर्नुहोस् तर नपत्याउँदो मरे मारेछ है यो गर्दी यसलाई के भन्छ सानो गर्दी यसले माछा खाएको चाहिँ त्यसलाई रातो कत्ली कत्ले हो त्यो कत्ली भन्छ त्यसलाई एउटा गर्दीको बच्चा नि थियो कता ल हेर्नुहोस् न बुझ्नु त बुझ्दैन आयो भने त यो झन् कस्तो खाइदियो ल हेर्नु भएन यसलाई देखाउनु खै यता देखाउनु न ठ्याक्कै त्यहाँ देखाउनु न हो यो हेर्नुहोस् यसले बुझ्नु खाइदिएछ यो जिम्दै छ यो तर हाम्रो सालाबाबुहरू जाल हान्न सिपालु सिपालु रहेछ तेरि भेना उता अझै हजुरको त्यो उतिर अझै जाल डाँसो टाल्न नपाएर हो अँ। यस्तो माछा कति मार्थे हैट, भोटी माछा यता टोडापट्टिको बाम भन्छ बाम देखाउनु न एउटा लामो लामो ठुल्छ देखाइदिउले ओ सालाबाबु तपाईँले देखाउनु न उहाँ बिचरा माछा छानै छ नि एरियोलाई चाहिँ बाम साय खोलाको बाम माछा भन्छ हैट, यो बाम हो बाम कतिवटा पऱ्यो बाम यो चाहिँ तिनवटा यो हो यो पनि साथ देखाइ उनीहरू सुत्ला भन्छ यसलाई यो पनि सुत्ला यो बल्छीमा नि आउँछ भोटी पनि देखाइदिनु भोटी त देखेछु केमा बस्नु भएको चकटीमा ए चकटी रे चप्पलमा यो त खिच्न बाँकी नै रहेछ नि ए यो त खतरा रहेछ यार। हैट, अझै गोदाममा होला के त गोदाममा अझै छ के देखिएन भेना रातो कत्ले खै रात कतिले यो ठुलो ए यो पनि है दुईवटा कतिले परेर चाहिँ न्यू प्रडक्ट हो यो अहिलेको परा घाँजा रहेछ क्या छ्याप्पो जालमा परि त हाल्यो ए दिदी निन्द्रा पुग्यो बिचरा माछा गाह्रो नमान्नु है गाह्रो खिएको गाह्रो मान्ने हात दिदी बरु दिदी एक बोतल रसी खोजेर ल्याउनु त्यसमा चाहिँ गाह्रो नमान्नु उतापट्टि बोलायो भने त बोल्थ्यो होला नि हँ? भएन हजुर दुःख नदियो भोलि अब उठेर हामीलाई म त कान्छालाई जाऊ भयो एक बोतल लिएर भनेको मन तातो थियो घरमा जाऊ पुत्रुक्क कहिले गरेर लडेर के साह्रो निन्द्रा लाग्यो एक दिन त मर्दैन भोलि भोलि गयो भोलि सुति भइहाल्ने होइन होइन अनि म त्यस्तो लाग्छ कि कुनै काम त त्यस्तो त्यो सुत्नै पर्छ भन्ने चाहिँ जरुरी लाग्दैन कि एकदम राइट यो सिक्न चाहिँ भेनासँग सिक्नुपर्छ यार उहाँ अर्को सालाजी हातेको आम्मा यो बुझ्दैन है कति राम्रो माछा त अच्छा छ नि होइन दामी छ यार माछा त यार मैले भनेको जालमा चाहिँ खतरा पर्ने चाहिँ माछा चाहिँ पकाएर खाऊँ भनेको चाहिँ भन्छ यार रक्सी नै पाएन त अनि के पकाएर खान्छ नि भयो सलवाल नपकाएर खाम अब अरूलाई पनि अब पकाउने त डिस्टर्ब हुन्छ अब भोलि खाम म भोलि अब तिमी र म त दिनभरि गाउँ डुल्ने त हो नि एक लड चाहिँ म उता उमा गएर आउँछु बा के अरे मामासँग सुन्तलाबारी निन्द्रा लागेर है कहाँ उसमा मामा ए मसँग उता सुन्तलाबारी गएर आउँछु कसको यो मोबाइल अनि एउटा मेरो छ तपाईँको पनि उनले मागेको नि छ क्या अनि गाउँ डुल्ने हो नि त राणाहरू गाउँ यहाँ आउने हो ओहो यसले त भ्याउँछ नि त होइन यो त हो भ्याउने
खोइ कस्तो खालको माछा खोइ यो टोक्यो भने जोरे आउँछ पछि ज्वरो आउँछ ऊ हो कि यो रातो माछा हो यसलाई गदिरे ऊ भन्छ यसलाई के भन्छ यस हामीले हाम्रो भाषामा यसलाई के भन्छ कि खै छन्नुहोस् त भएन हेर्नु ल कति राम्रो आएको तपाईँको ल हेरी बुदुनाहरूमा चाहिँ बेसार हाल्न चाहिँ पर्दैन है ल कान्छ आज चाहिँ यति मारिया छ यता रातो कत्ले छ कसलाई हो यतापट्टि काने भन्न पर्यो कसलाई सम्बुलाई पठाउने काने यतापट्टि आएपछि यो चाहिँ अब सानो बुदुना गडौला टन्न छ यतापट्टि आएर यो बामको बगल भयो यतापट्टि आएपछि भोटीको यता पनि भेनालाई पनि आएको गर्दैन न यता भेनालाई पनि आएको यता भेनाजु ल लेखे भाइ यता हेर तिमी पनि ल आजको चाहिँ मेन कति बजी आइयो रे भेना हामी सबै ल आजको यही नै माछ जालमा हो नि होइन जालकै हो कि भेना सानो थर्किनु लाग्यो है हो जाने ल सधैँ गरिरहेको मान्छे हुन्छ कि त्यसलाई पठाइदिइहाल न भर्खरको भिडियो तँ फोन गर्न सक्छु हो सही हाल्दो रहेछ क्या भाग चाहिँ ल अहिले चाहिँ रातिको कति बजेको छ 2 बजी है 2 बज्न लाग्यो हामी चाहिँ जाल खेलेर साँझे खोलामा जाल खेलेर यहाँ चाहिँ माछा बार्दैछौँ अब हेरी जगत दोधराज के भने आज नेपाली काङ्ग्रेसको बारेमा यहाँ सबै कुरा हालेर चाहिँ हेर्नै भयो यहाँ नदीमा ऊ के भने के हो छोडिदिनु यता होइन ठिक छ म त्यतापट्टि यादै गरिनँ ए बडी कता अर्जुनलाई पठाइदिनु पऱ्यो फेरि त यार खत्तम गर्नुभयो तपाईँले भन्छ यति बेला चाहिँ अर्जुनलाई आज त्यो केसे को भएर अर्को गोल्यान 3टा गोल्यान भएको है अब ती हुन्थ्यो ल हेरी बुदुनाहरूमा चाहिँ बेसार हाल्न चाहिँ पर्दैन आज चाहिँ यति मारिया छ भाग हाल्दैछ है 5 जना जलेरी जालेरीहरूलाई थैट माछ त आम्मा ठुल्ठुलो माछाले यत्रो भयो त्यही त ओके मासुको भाग हाले जस्तो गरेर हाले सेतो माछा हो सेतो माछा कस्तो राम्रो परेको है तर उसबाट राम्रो जाँदो रहेछ क्या है त्यो वाट्सएप हो कि के भन्छ नि वाट्सएप हो कि के हो नि वाट्सएपबाट ऊ हुन्न कि करप्ट हुन्न रेजुलेसन गर्दैन कि एकदम क्लियर जाँदो रहेछ क्वालिटी गर्दैन कि मलाई सम्भवले त्यहाँ पठायो भने
मेसेन्जरबाट चाहिँ केयर केयर आउँदो रहेछ है झन्मेल हाल्दै क्वालिटी घट्छ क्या यता त अनि भेनाजु भिडियो गरिराख्नु भएको आजसम्म नि जाल खेलेको माछा भिडियो गर्न के भयो त नि केही हुँदैन भेनाजु हामीले ल मिसाएर हाल्देऊ न हालिदिउँ है यतिकै ओके ए हाल्देऊ न हाल्देऊ अड्कलले हाल्देऊ यार चल्ता नगर यो गदिरा यार आम्मा यो एकदम मिठो हुन्छ नि भेना यो यसमा ऊ हुँदैन काँडा हुँदैन भेना थाहा यसमा छ नि थाहा छ नि हजुरलाई यसमा काँडा हुँदैन यो एकदम बुढाबुढीलाई खानालाई हेरिहाले एकदम राम्रो हुन्छ भाकाएर गाउनु एकदम क्या यो है यो कुन्टा हालिदिउँ नि यसमा है सबैलाई पर्छ होला सबै थुप्रै छ यस्तो गरेर पर्ने यता यो खाले गडौँलाई भेट्टाउनु पऱ्यो नि भेनाजु एउटा हेरी हेरी यहाँ गडौँलाई हेर त त्यहाँ ऊ त्यो नि भाग्यो होइन ल पुग्यो भेना यो खाने मलाई त एउटा प्लास्टिक खोज्नु त टेन्सन नलिनु प्लास्टिक मान्छेले सहिले हुन्छ नि छुट्याउनु होइन त कान्छा त घोटिहाल्छ कि मन परेको मान्छे सजिलो त जाल साल टालेपछि अब कहिले खोज्ने जाम्ला फेरि एक दिन बोलाउनु है टाइम मिलाएर आउनुहोस् भएन थकाइ यसरी नै थकाइ सुकुबार आउने थकाइ लाग्नु भएन क्या ल कति कति बढीको भयो यो दुई बढेको भयो दुई बढीको भयो अझै पुग्छ होला है एक बढीको त अझै पुग्छ यार 1 किलो माछा त रहेछ त राम्रो रहेछ नि त यहाँ अझै छोडिदिनु खेला अब यहाँ जता जता गयो पुग्छ ए पुग्छ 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 अझै त्यही राख अझै त्यसलाई उतापट्टि सार त्यसलाई उतापट्टि ल्याएर यसलाई हेरी यसले एकदम उ गऱ्यो भेना यो खास यहाँको भागको हेरी यसले यहाँ धेरै बनाएर लेख्यो भने तिमीले जस्तो सुकै बाँडे पनि त्यसले डिस्टर्ब गरे हेर यो यहाँबाट उफ्रिँदै उफ्रिँदै आएर यहाँ मिसिदिने त नि ए माछा म कुरा बुझेँ अरे अरे कुरो नबुझ्नु भएको हो त्यसमा हालेको रहेछ अब यहाँ एउटामा हाल्नु बाँकी हो नि त यहाँ ल्याएको है अनि आम्मामामामाम हट पुग्यो त्यो आफ्नो हिसाबले हाल्दिउँ न अब सबैलाई पुगेर हाल्दिउँ त्यही कति खाने होइन ओके त्योभन्दा नि कति मजा आयो क्या त्यो इम्पोर्टेन्ट हो क्या कोही फेरि सुतिरहे जाल हान्दा हान्दा थाकेछ कि कोही फेरि कान्छालाई त आधा लगाऊ यार सुति हाकेर है कान्छालाई हाम्रो यहाँ 5 भाग ए भोटी बाजे कान्छा सोमो मलाई एउटा प्लास्टिक खोज्यो है ल अनि किन छुट्टै छुट्टै गर्ने नि त्यहाँ आमालाई सजिलो हुन्छ नि त त्यहाँ बुक गर्न हजुर ठुल्ठुलोहरू जानु सानो सानो यहाँ घर राख्नु होइन सबै त्यस्तो होइन अटाउँदैन प्लास्टिकमा हाल्नु क्या छुट्टी छुट्टी गर्न सबै मसिन झन् मिठो हुन्छ नि किन ठुल्ठुलो मात्र लान्छ नि अनि होइन अहिले छुट्टै छुट्टै लैजाऊँ न अनि त्यहाँ जसरी गरे पनि होइन म त केसरा जस्तो लाग्यो हान्दा ससुराली गाउँ ल हेर्नुहोस् है हाम्रो यति नै माछा भएको छ फुल होइन मलाई प्लास्टिकमा हाल्दिनँ अनि ल कस्तो लाग्यो हाम्रो यो जाल खेलेर ल्याएको माछा तपाईँहरूलाई
त्यही हालिदिउँ बेनामा हालिदिउँ ए पर्दैन जुन भइदिन्छ ए किन होइन त्यही हालिदिउँ समय बराबर बाटो छ त्यसै निद्रा आउँछ ज्वरो भेना खुसी त हुनुहुन्छ नि यति होइन यो भनेको एडभेन्चर हो कि यो त्यो यो सबै लगाएर खानेकुरो सबै भन्ने कुरा एडभेन्चर हो नि त यो आवासमा रहने छ्यान हो नि त यो भनेको कुरा यो जो पाइ त्यसले गर्नु सक्दैन नि यस्तो कुरा त्यो इम्पोर्टेन्ट हो कि ल मेरो भागै यो छै छोडा त एक किलो छ 1 किलो होइन भेना 1 किलोभन्दा बढी छ खै कुरो भएन ल त्यो हुनु 1.5 किलो नपुग्छ त्यो होइन उजालाई थाहा हुन्छ नि बडो मजा भयो मलाई जाल राम्रो हान्ने रहेछ क्या फेरि तिनजनाले जाल यस्तो मजाले हान्ने कि म त लाइट बालेर माछा टिपेर हिँड्दै हैरान भएको नि कतिजना फालेको टिप्ने है अनि एउटा भाँडा उठाइदियो मलाई एउटा उठाइदियो ल जुन उठाइदिनु हुन्छ मलाई लास्टमा उठाइदियो अब भेनाले झोलबाकुलो भन्नुभएको थियो के त्यो पनि हाल्नु पऱ्यो नि अब कहाँ बाहिर गएको त नि कसो फुल्नु त्यो हाम्रो म लान्छु कि यो घाटा पर्छ यार यहाँ बामै छ यार यस्तो गर्नु भेना अटाउँथेन नि कुर्नुमा त अनि मैले ठिकै त नि यहीँ माथि आयो त्यसलाई 5 भाग लगाउनु खै कता त्यहाँ हाल्दैछु अब यहीँ गयो अब ल त्यसो भने एक फुर्नु पुगेर हिजो अनि कहाँ अटाउँछ त नि अनि यामा कसले जाल हानेको दाइले अनि हो जाल नि खतरा हो कि माजालै हो नि होइन छप्प पारेको थियो होइन सोम बाबु अनि अहिले बनाउँछ कि हालिदिनु नि जे गर्छ अनि ताजा मासुलाई धेरै फ्रिजमा राख्नुहुन्न नि मसिनो माछा पच्या हुन्छ यही हालिदेऊ ल पत्ली परेछ यार भान्जालाई त्यो भान्जा आफैले पारेको होइन जालमा त्यो पनि एउटा भेनालाई पारेछ ओ यार पेसाहरू लगाउने खाले त यहाँ आफू परेछ त सबैलाई हालिदिएको नि भाइ सबलाई छ आज ठिकै भयो खासै सोचे जस्तो नि भएन नसोचे जस्तो नि भएन ठिकै भयो राम्रो छ आज माथि यस्तो मरे भए चाहिँ परे भए चाहिँ सोचेको थियो हुन्थ्यो सबभन्दा भान्जाले चप्पल बगाएर हो कि बिग्रेको ल यो फुलमा बाल्टिनको जाल अड्केर होइन धेरै हुन्छ नि त भन्दा रहेछ त्यहाँ देखि तिमी खाऊ अलिकति खानु पऱ्यो तपाईँ जानु न कति काम गर्दा बिचरा लिएर त जाल हान्न पनि उही सिपालु माछा भाग मार्न पनि उही सिपालु आज कहाँ यसरी चाहिँ जालमा माछा टिप्न सक्थे बिचरा डुबेको उयो पुरै जाल अड्किँदा आज दोस्रो दिनको जाल खेलेको दिन होइन हाम्रो यो आज चाहिँ राजा बाम पनि मऱ्यो होइन ल ल काट्नु अब यता देखाउनु त राजा बाम यसरी आमा यसको पेटमा सबलाई चाख्नुहुन्छ नि बनाउनु न टुक्रा भएपछि जता पर्छ हुन्छ यस्तो काम लाग्छ नि धेरै छान्न पर्ने मान्छे छैन हौ सही
1 2 हैन हैन टुप्पातिर अब यहाँ हाम्रो भाग हाल्दैछ है त्यो बाम पनि टुके गर्नु न उतै ठुलो त्यो बाम पनि बनाउनु न सानो हुन्छ नि अरूलाई भाव पहिला त माछा त टुक्र्याएरै बाँडेछ नि यसपालि त भन्नुहोस् न होइन त मामा सम्झनै राख्यो के अरे केशव टारको भान्जालाई साँझेका सालाहरूले भदाइहरूले अचम्मै गरिदियो सुतेकै छैन हेर्नु न के भएको भुत ज्यादै भयो नि है भुत जस्तै भयो नि हजुर त्यही त पहिला हामीले 10 झारी मार्थ्यौँ है 10 11 झारी यो त ठुलो ताउलोमा ड्याममै हजुर अब यत्रो साँझ खोलामा बजेर माछा नमारेर के मार्दैन हाम्रोतिर त ताउलो हुन्छ नि बिहान त्यो ताउलो भरिन्थ्यो कि ताउलो ड्याममै त्यो भरेर जालले होइन करेन्टले जालले नि मार्यो जालले मैले नि मारे 2 किलोसम्म यो बुझेन भोटे ल यहाँ त अब छाने जानु पर्दैन होला छाने भने रात भइरहन्छ अहिले चाहिँ हिरो भनेर बोलाउँथ्यो फेरि हिरो ए मेरो हिरो भनेर बोलाउँथ्यो हिन्दीमा हाजी म्याडम भने एकदम माया गर्थ्यो यार हिन्दू थियो एक डेढ वर्षको फरक थियो कि भएन ए है अलिकति यस्तोमा दाढीदेखि चाहिँ फाल्नु यो मात्रै मिलाउने त्यो चाहिँ ज्याम ज्याम बड्कोमा अब सोल्टियो ठुलो सानो मिलाएर ठोक्देऊ केही ठोक्देऊ यो माछा भन्ने जात यस्तो हो कि तपाईँको खानुभन्दा नि यो ल्याउन मार्न मजा हो कि ब्याट्री र मेसिन चाहिँ भन्नु न भाग लाग्यो हेरौँ न अहिले चिया खाँदै गयो त्यसलाई भनेर मिल्छ होला नि कट गर्ने त मिल्छ काटिसक्यो मैले है साथी भाग हालौँ आज नि हिजो जतिकै रहेछ है हिजो जति तर फेरि हिजोको भन्दा राम्रो छ कि माछा फेरि आज फेरि हामीले खायो नि त फेरि 1 किलो त नराम्रोसँग खायो नि त हिजोभन्दा आजको राम्रो हो माछा त हिजोको भन्दा राम्रो हो हिजोभन्दा राम्रो तर हिजो बुझ्नु नराम्रो थियो नि छुट्टै लाउने थियो फेरि होइन यता हटाइदिनु ए सही हो शीत खसेको यार 3 बजे है ट्याक्क घडी पनि जाल हाल्नु फेरि सब सिपालो कि फेरि सबै सिपालु सोमबत्तीले फेरि जाल टाल्न सिपालो एक बोटको हाइट यो त मानाभन्दा धेरै होइन र यो त ठुलो हो नि मानाभन्दा त पुग्दैन आधा यस्तो के मुठीले उ गर्नु न तर पुग्थ्यो होला आधी आधी गरे भए ठिक्क हुन्थ्यो हातले भन्दा बोडकोले तल आउँथ्यो तिमीलाई हो के हेर लेखो पुग्थ्यो कि
1 किलो त बढ्दैछ है त्यो हालेन है भन्दै उतापट्टि कुनमा एकदम एमा क्या यसमा हाले फेरि त्यति अब यताबाट हट आम्मा हट हट जिउँदैछ है हट हट के हो यार लास्टै खतरा मारिदियो यार त्यो यार